तपाईँहरू चाहिँ गाउँमा चाहिँ कस्तो खालको गीतहरूमा प्रायः नाच्नुहुन्छ? अब गाउँमा त हामी त यस्तो गीतहरू खासै सुन्दैनौँ, त्यो हिन्दी गीत पार्टी अन लाइट आन्टी प्लिज बोला लेगी यस्तै। ओके, तपाईँ यो नेपाली पपहरू बाहेक होइन इङ्ग्लिस गीतहरू पनि गाउनुहुन्छ भन्ने मैले सुनेको छु। गाउँछु, इङ्ग्लिस गीतहरू पनि मनपर्छ तपाईँलाई? हजुर, एउटा सुनाउन सक्नुहुन्छ छोटो? सक्छु। खमङ खमङ छन रेडियो अन स्प्रार ना इन ओ बिलङ गर दुमा हेर फमा हा हिल जा सर दे इन ओ बिलङ छोरा हिट टु द फ्लो हिट टु द फ्लो आई गट इट ओन्ली नो आई गेट किस बट आई गट यू बेबी बेबी आई डोंट नीड टू लव यू टू हैव फन टुनाइट I don't need that money. Jogging feel that me. एकदमै राम्रो। यो गीतहरू चाहिँ तपाईँले कहाँ सुन्नुभयो? यो त गाउँमै हो। अलराइट, हामी यो पहिलो बसाइमा होइन, यो बसाइको पहिलो चरणमा एउटा गीत सुनौँ न, प्रेम परियारको उत्तरमा छ नि बुढान पूर्वेली। ओके, त्यो सुनिदिउँ। उत्तरमा छन् है बुढा दक्षिणमा बुढा सुब्बा पूर्वमा छन् है सतासी धाम दक्षिणमा बरा क्षेत्र त्यही भर परि त्यो डाँडा माथि त्यही भर परि त्यो डाँडा माथि बसन मैना राजा मैना रानी किरा त देवा हुन्थी दुबै दिन्छन् नसिसी खुसी माने। थ्याङ्क यू। यस बसाइमा फेरि पनि एउटा तपाईँको स्वरबाट एउटा गीत सुन्न चाहन्छु, कुन गीत गाउनु छ? हजुर, म थोरै मनिष लिम्बूको गीत गाउँछु है। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानाई हातले इतिहास लेख्नेछु, मेरो सानाई हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। थ्याङ्क यू। फ्रेस अनलाइन टिभी भनेर मैले अरूकोमा नि एक दुईवटामा गरेको छु होला यो, तर योमा पनि गर्छु। इभाले बस्यो किकिरी किकिरी इभाले बस्यो किकिरी किकिरी जौला बजार किन्दियो लामिसिरी। यो चाहिँ मेरो बाउको गीत हो। तपाईँको अफिसियली गीत चाहिँ रेकर्ड भएको छैन है? हजुर, भोलि हुन्छ। भोलि? हजुर। ओके, तपाईँको त्यो भोलि हुने रेकर्ड हुने सङ अलिकति सुन्न मिल्छ? मेरो नेपाल देशमा यो के भइरहेछ जता त्यतै घुसी घुसलाई मेरो देश बिग्रिरहेछ किन भयो यस्तो मन्त्रीहरू भए सस्तो। हजुर, एकदमै राम्रो थियो। यो गीत चाहिँ मनिष र मेरो भोलि हुँदैछ है, यो गीतको शब्द सङ्गीत चाहिँ सुनाउँदै हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ? हजुर, एकदम एक्साइटेड छु। म पप गीत गाउँछु। ओके, हामी एउटा पप गीत सुन्न गइरहेको छौँ। हुन्छ, म विपुल छेत्रीको गाउँछु। राम साईले माता यो मनको पीरले गम खाए आसे होला किनारैमा धलपल गर्छन् बादल माथि बादल किरानी नबिर्सने तिमीलाई टाढा भए पनि राम साईले माता यो मनको पीरले गम खाए आसे खोला किनारैमा धलपल गर्छन् बादल माथि बादल किरानी नबिर्सने तिमीलाई टाढा भए पनि राम साईले माता जिन्दगीको भोजना
राम खाए असे बिरानो शहरमा। लु नमस्ते, धन्यवाद, एकदमै मिठो थियो। हजुर, थ्याङ्क यू। सबैभन्दा होइन गाउँदा सजिलो चाहिँ कस्तो टाइपको गीतहरू लाग्छ? मलाई त फिल्मको गीतहरू अलिक सजिलो लाग्छ। हजुर, फिल्मको कुनै गीत सुनाउन सक्नुहुन्छ? चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मालासुन, रिस गर्ने रेली मै रिस गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मालासुन, रिस गर्ने रेली मै रिस गरी बसुन। अटिलो छोरो अटिलो छोरी तिम्रो र मेरो माईको डोरी, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। हजुर, धन्यवाद, एकदमै राम्रो थियो। हजुर, थ्याङ्क यू। ओके, पछिल्लो समय तपाईँको होइन धेरै मिडियाहरूमा ऱ्याप पनि गाएको सुनेको थिएँ, होइन कुनै एउटा ऱ्याप गाउन सक्नुहुन्छ? कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा। यस्तै चाहिँ पारा मेरो काम दान छैन, मेरो परिवार कुनै खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म फस्नेवाला छैन तैँले जाल पार्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ म गर्दिनँ यहाँ मोज। त्यसैले केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु, धन्यवाद भन्न चाहन्छु। हजुर, म काउलीबुढीको स्वरले एउटा गीत गाउन चाहन्छु। रात र चन्द्र सूर्यको झन्डा, कुखुराले पारेको दुईटा अन्डा। लु धन्यवाद। हजुर, त्यति मात्रै हो? हजुर, त्यति मात्रै हो। यो चाहिँ म मेरो जिर्खिन्तीको दाईले गाउनुभएको, साह्रै मलाई मनपर्छ कि यो गीत, सागर बुढा थोकी दाईले गाउनुभएको, म थोरै गाउन चाहन्छु। ल, त्यो रातको सम्झना रहिरह्यो मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा। मायाले भरिएको बोली अल्झियो कति मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा। फेरि यो सास घुमिन आउँला, त्यही रहर हर न छोला, बोकेर सपना हजार कल्पिँदै खोला त्यो आकाशमा। त्यो रातको सम्झना रहिरह्यो मनमा। धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? म जाँदा जाँदै दर्शकबिनहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै साथ सपोर्टले नै हामी यहाँसम्म पुगेको, अरू तपाईँहरूको पनि हो। अनि र जति पनि यो फ्रेस अनलाइन टिभी हेरेर बस्नुहुने महानुभावहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु है। र यो फ्रेस अनलाइन टिभी हेरेर लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यो फ्रेस अनलाइन टिभीमा सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद।